नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नागरिकता विधेयकबारे राजनीतिक दलहरूसँग राष्ट्रपतिको परामर्श। प्रतिनिधि सभाले हुबहु पास गरेकोमा असन्तुष्टि। एमालेको सहमतिमै विधेयक ल्याएको गृहमन्त्री खाँडको प्रश्नोक्ति। बेपत्ता तथा सत्य निरूपण विधेयक प्रतिनिधि सभाबाट स्वीकृत। विधेयकलाई राजनीतिक रूपमा नहेर्न कानुन मन्त्रीको आग्रह। प्रक्रियालाई अवमूल्यन नगर्न एमालेको चेतावनी। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज आजदेखि सुरु। व्रत बस्ने सामर्थ्यका लागि बेलुका दर खाने तयारी। 2 भाग रात बाँकी रहँदै दर खाइसक्नुपर्ने शास्त्रीय मान्यता। पाकिस्तानमा अविरल वर्षासँगै भीषण बाढी। 1000 भन्दा बढीको मृत्यु। 10,000 नागरिक विस्थापित। अन्तर्राष्ट्रिय सहयोगको अपिल। र चौथो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र केन्या बीचको खेल जारी। केन्याले दियो 102 रनको लक्ष्य। जवाफी ब्याटिङ गर्दै नेपाल। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई लिएर राजनीतिक दलका नेताहरूसँग परामर्श लिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा सहित नेपाली कांग्रेसका नेताहरूसँग आज भण्डारीले नागरिकता विधेयकका विषयमा छलफल गर्नुभएको हो। राष्ट्रपति भण्डारीले फिर्ता पठाएको विधेयकलाई प्रतिनिधि सभाले हुबहु पारित गरिसकेको छ भने हाल राष्ट्रिय सभाले विधायन समितिमा पठाएको छ। विधेयकबारे आजै राष्ट्रपतिले प्रमुख प्रतिपक्षी दल एमालेसँग पनि छलफल गर्नुभएको छ। नागरिकता विधेयकलाई लिएर सरकार र राष्ट्रपति बीच द्वन्द्व बढेको छ। यसलाई चुनावी मुद्दा बनाउने एमालेको तयारी र कसै गरे पास गर्ने सत्ता गठबन्धनको रस्साकसीले राष्ट्रपतिलाई नैतिक सङ्कट बढाएको छ। एक रिपोर्ट। नागरिकता विधेयकलाई चुनावी एजेन्डा बनाउने एमालेको रणनीति र त्यसमा राष्ट्रपति प्रयोग हुँदा यो विषय अझ पेचिलो बनेको छ। विधेयकमा राष्ट्रियताको विषय उठाउँदै राष्ट्रपतिले फिर्ता गरेपछि सुरु भएको रसाकसी अहिले अझ बढेको छ, जसले अहिले नागरिकता विधेयकलाई लिएर सरकार र राष्ट्रपति बीच टचलको अवस्था सिर्जना भएको छ भने एमाले यसैमा खेल्न लागि परेको छ। यसअघि नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले 15 दिनसम्म होल्ड गरी फिर्ता पठाएपछि सरकार र शीतल निवास बीच दूरी बढेको हो। राष्ट्रपतिले राजनीतिक कदम चालेको भन्दै सत्ता पक्षले प्रतिनिधि सभाबाट विधेयक हुबहु पास गरेको थियो। लगत्तै आफ्नो सक्रियता बढाएकी राष्ट्रपति विद्यादेवी भण्डारीले कानुन व्यवसायी, सैन्य उच्च अधिकारी र सम्पादकहरूसँग भेटेर सुझाव लिएकी थिइन्। बिना छलफल विधेयक पास हुनुलाई एमालेले राष्ट्रपतिमाथिको अपमान र गैर संसदीय कार्यका रूपमा अर्थ्याउने गरेको छ। तर फेरि पनि राष्ट्रपतिले विधेयक फिर्ता गराउने नपाउने संवैधानिक व्यवस्थालाई मध्यनजर गर्दै एमालेले राष्ट्रिय सभामा विधेयक अल्झाउने रणनीति अघि सारेको थियो। तर सत्ता पक्षको बहुमत रहेको सभामा यो अस्त्र काम नलाग्ने भएपछि अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विधेयक समितिमा पठाउन सरकारलाई मनाएका थिए। तर विधायन समितिमा पठाउँदा पनि ढिलो चाँडो विधेयक पास हुने निश्चित छ। छलफलमा अघि बढाउनुलाई राष्ट्रपतिको मान राख्ने कार्यका रूपमा मात्र हेरिएको छ। जनताको सार्वभौम सत्ता सम्पन्न संसदको कानुन बनाउने अधिकार हो। उसले कानुन बनाएर पठाएपछि एकचोटि सुझावको लागि चाह्यो भने देख्यो आफू सुझावको लागि पठाउन सक्छ र सुझाव अङ्गीकारै गर्नुपर्छ भनेर संविधानले भन्दैन। अब त्यसमा राष्ट्रपतिजीले यसमा मलाई लाग्छ इस्यु अहम बनाउनु भएको छैन होला। यदि बाहिर त्यो देखिन्छ भने कसैले उहाँलाई उक्साएको हुन चाहिँ सक्छ। उहाँलाई यस्तो बेला कस्तो हुन्छ भन्दाखेरि नि यो राज्य शक्तिका प्रमुख पदहरूमा रहेका व्यक्तिहरूको बिचमा आफू टकराहट अथवा राज्यका अङ्गहरू टकराहट भयो भने यो संविधानप्रतिको असन्तुष्ट मान्छेहरूले खेल्ने मौका पाउँछन्। यता एमालेले पनि विधेयक छलफलमा अघि बढ्नुलाई नै आफ्नो प्रभावका रूपमा बुझेको छ। तर विधेयक समितिमा पठाए पनि फास्ट ट्र्याकमै पारित गर्ने सरकारको योजना छ। गृहमन्त्री बालकृष्ण खाँडले भने विधेयकलाई अनुमोदन गर्ने सन्दर्भमा प्रतिपक्ष मौन रहेर सहमति जनाएको बताउँदै सबैको साथ र सहयोगमा विधेयक अघि बढाएको बताएका छन्। राष्ट्रिय सभामा पनि त्यसमा विशद छलफल भयो। आफ्ना आफ्ना धारणाहरू आए तर प्रक्रियाको रूपमा त सहमति भएर अगाडि बढ्यो भने संशोधन प्रस्तावका उप पनि सहमति भएरै टुङ्गो लागेको हो। सरकारद्वारा प्रस्तुत गरेको विधेयकका बारे पनि सहमति भएरै टुङ्गो लाग्यो भने त्यहाँ हुन्छ र हुन्न भन्दाखेरि यसको अर्थ अलग अर्थ नलगाइयोस्, तर
तर परुपथे जसले पनि मौन बसेर चाहिँ सहयोग पुऱ्याएको हुन्छ। विधेयक पास हुनु लोसपाका लागि गठबन्धनको यात्रा तय गर्ने माध्यम हो भने प्रचण्डले त मधेसी जनताका बीच गरेको बाचा पूरा गरेको भनेर चुनावी मसला बनाइसकेका छन्। तर एमाले पनि विधेयक विरुद्ध गएर यसै पनि मधेसमै कमजोर भएको धरातल अझ कमजोर बनाउने पक्षमा छैन। यद्यपि राष्ट्रपति भने यसलाई राष्ट्रिय सहमतिमै अघि बढेको देखाउने प्रयासमा छिन्। फलत विधेयक पास गर्नै पर्ने र संशोधन पनि नहुने प्रश्न भए पनि उनले सत्तापक्ष र एमालेसँग छलफल गरेर आफ्नो उपस्थिति देखाएकी छन्। गृहमन्त्री बालकृष्ण खाँडले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सहमतिमै सरकारले नागरिकता विधेयक ल्याएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै गृहमन्त्री खाँडले यस्तो दावी गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दलका नेता एमाले अध्यक्ष केपी ओलीसँग सघन छलफल गरी सहमतिमै सरकारले सो विधेयक अघि बढाएको र संसदको दुवै सदनबाट पारित गराएको गृहमन्त्री खाँडको जिकिर थियो। उहाँले सो विधेयक केपी ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको विधेयक र अध्यादेशमा आधारित रहेको पनि समितिलाई जानकारी गराउनु भयो। प्रतिपक्षी दलका नेताहरूसँग पनि सघन रूपमा हामीले छलफल गरेकै छलफल गरेर जुन खालको विधेयक आएको थियो 75मा राज्य व्यवस्था सुशासन समितिबाट प्रतिवेदन समेत गएको विधेयकलाई अहिले तत्काल सहमति जुटाएर यसलाई अगाडि बढाएर कानुनको रूपमा रूपान्तरण गर्न सक्ने अवस्था रहेन। त्यसकारणले 75 सालमा जुन मूल विधेयक आएको थियो 78 सालमा जुन अध्यादेश जारी भएको थियो त्यसैको आधारशिलामा उभिएरै चाहिँ हामीले विधेयक ल्याउँछौँ भन्ने कुराको जानकारी दिएर छलफल गरेर यो अगाडि बढेको हो। गृहमन्त्री खाँडले राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको सो विधेयकमा केही संवेदनशील र महत्त्वपूर्ण विषय रहेको उल्लेख गर्दै त्यसलाई हल गरेर जान सरकार प्रतिबद्ध रहेको बताउनु भयो। बेपत्ता तथा सत्य निरूपण विधेयक प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई राजनीतिक रूपमा नहेरिदिन आग्रह गर्नुभएको छ। मन्त्री शर्माले नेपालका सबै राजनीतिक दलहरू संक्रमणकालीन न्यायका बाँकी कामहरू टुङ्ग्याउन सहमत भएको बताउनु भयो। सबै राजनीतिक दलहरूलाई यो विषयमा मैले एक ठाउँमा रहेको पाएको छु। प्रमुख प्रतिपक्ष दल, सत्तापक्ष र अन्य दलहरू समेत अरू सबै प्रक्रियामा उहाँहरूका पोलिटिकल डिफरेन्स भए पनि यो इस्युमा शब्द के राख्ने भन्नेमा कुरा हुन सक्छ जुन स्वाभाविक हो। तर यो प्रक्रियालाई पोलिटिकल्ली निगोसिएटेड प्रोसेसकै रूपमा र शान्ति सम्झौताले अगाडि सारेको प्रस्तावना र सर्वोच्च अदालतको निर्देशनको दायराभित्रै रहेर बढाउनुपर्छ भन्ने सैद्धान्तिक सहमति सबैको छ। मन्त्री कोइरालाले सरकारले प्रस्तुत गरेको विधेयक अन्तर्राष्ट्रिय कानुनको विपरीत र सर्वोच्च अदालतको फैसला विपरीत नभएको बताउनु भयो। अब बाँकी समाचार। द्वन्द्व पीडितहरू लामो समयदेखि न्यायका लागि सङ्घर्षमा छन्। न्याय निरूपणका लागि बनेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगले पटक पटक म्याद गुजारिसकेका छन्। तर पीडितको समस्या भने हालसम्म पनि जीवका त्यू छन्। यद्यपि अहिले भने न्याय निरूपणका विषय संसदको बहसको विषय बनेको छ। एक रिपोर्ट। नेपाली इतिहासमा उथलपुथल ल्याउन सफल माओवादी जनयुद्धको थालनी भएको 27 वर्ष पूरा भइसकेको छ। तत्कालीन राज्य सत्तालाई परास्त गर्ने भन्दै युद्धमा होमिएको माओवादी अन्ततः राजनीतिक दलको सहकार्य मार्फत नै देशको व्यवस्था परिवर्तन गर्न पनि सफल भयो। 10 वर्ष लामो सशस्त्र द्वन्द्व सकिएर माओवादी शान्ति प्रक्रियामा आएको पनि 16 वर्ष भइसकेको छ। माओवादीका उपल्लो तहका नेताहरू 1.5 दशकमा काठमाडौँमा महल ठड्याउन सक्षम भए। आफ्ना छोराछोरीको भविष्य सुनिश्चित गर्न सफल रहे। त्यति मात्रै होइन, जनजीविकाका विषय भन्दा पनि पछिल्लो समय उनीहरूको ध्यान सत्ता, शक्ति र स्वार्थमा केन्द्रित देखिन्छ। तर त्यही कालखण्डका पीडित भने अहिले पनि न्यायकै खोजीमा छटपटाइरहेका छन्। यही विषय यति बेला सदनमा बहसको विषय बनेको छ।
प्रतिनिधि सभाको सोमबारको बैठकमा नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 फास्ट ट्र्याकबाट पारित गर्न नहुने सुझाए। यद्यपि यो विषय संवेदनशील भएको भन्दै प्रक्रियालाई उल्लङ्घन गरेमा अझै गिजो लिने र प्रक्रियालाई अवमूल्यन नगर्न चेतावनी दिए। सभामुख महोदय, कहिलेकाहीँ हामी सुन्छौँ सरकारका कतिपय मन्त्रीजीहरू यसलाई फास्ट ट्र्याकबाट पारित गरिन्छ भनेर भन्नुहुन्छ। यति संवेदनशील विषयमा प्रक्रियालाई उल्लङ्घन गरियो भने, प्रक्रिया विश्वसनीय भएन भने यो विषय गिजो लिनेछ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। नेकपा माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले यो विषयलाई छिटोभन्दा छिटो पारित गर्नुपर्ने बताइन्। राज्यका निकायहरू स्वतन्त्र ढंगले चल्न नसकेको भन्दै उनले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन राज्यका निकायहरू स्वतन्त्र रूपले चल्नुपर्ने बताइन्। अहिलेसम्म यसो गरिरहँदाखेरि यो शान्ति प्रक्रियालाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउन नसक्दाको अवस्थामा, यो वा त्यो रूपमा हामी तानिँदाखेरिको अवस्थामा हामी कति कृतज्ञ हौँ भन्ने स्थिति बनिरहेको छ। त्यसैले हाम्रो कृतज्ञतालाई अन्त्य गर्दै यो ऐन छिटोभन्दा छिटो पास गरौँ, म त यतातिर ध्यान दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले समस्या समाधानका लागि 1 अर्ब 80 करोडको बजेटको व्यवस्था गरिएको भन्दै पारदर्शी रूपले काम हुनुपर्नेमा जोड दिए। उनले छानबिन समितिमा महिलाहरूको प्रतिनिधित्व हुनुपर्ने बताए। छानबिन समितिमा चाहिँ महिलाको पनि प्रतिनिधित्व होस्, किनभनेदेखि त्यस छानबिन समितिमा चाहिँ महिलाहरूले पनि धेरै पीडित भएको हुनाले उहाँहरूको पनि प्रतिनिधित्व होस् भन्ने मैले जानेको छु भनेदेखि, बुझेको छु भनेदेखि। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले विधेयकले पीडितलाई न्याय दिन्छ कि दिँदैन भन्ने गम्भीर सवाल उठाए। उनले विधेयकले मानव अधिकारको सम्बन्धमा संविधानको परिकल्पनालाई समेत चुनौती दिएको बताए। न्याय निरूपणको सम्बन्धमा विशेष अदालतको माग गर्नुले अन्तर्राष्ट्रिय मानवाधिकार कानून र संविधानको बर्खिलापमा गएको उनको भनाइ छ। न्याय निरूपण अहिले भइरहेकै अदालतबाट हुनुपर्नेमा उनको जोड छ। मानवाधिकारका प्रश्नमा हाम्रो संविधानले गरेको परिकल्पनालाई यो प्रस्तावित संशोधनले चुनौती दिएको छ, त्यो कुरा स्वीकार्य हुन सक्दैन। मानवाधिकारको उल्लङ्घन विशेष र गम्भीर हुँदैन। बलात्कार कुन चाहिँ विशेष बलात्कार हुन्छ, गम्भीर प्रकृतिको बलात्कार हुन्छ, कुन बलात्कार सामान्य। कांग्रेसकी सांसद डाक्टर डिलास चंग्रोला पन्तले शान्ति प्रक्रियाको बाँकी रहेको काम तत्काल टुङ्ग्याउनु पर्ने बताइन्। उनले मानवाधिकारको विश्वव्यापी मान्यतासँग सुहाउँदो गरी बाँकी काम सम्पन्न हुनुपर्नेमा जोड दिइन्। 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म राज्य पक्ष र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरोधी अपराधमा संलग्न व्यक्तिहरूबारे सत्य अन्वेषण, समाजमा मेलमिलापको वातावरण निर्माण गर्न सङ्क्रमणकालीन न्यायको आवश्यकता भएको, त्यसैले यो पाटोलाई तत्काल टुङ्ग्याउनुपर्छ। सभामुख महोदय, माओवादीले 27 वर्ष पहिले बीजारोपण गरेको मुद्दाहरू कानूनी रूपमा संस्थागत हुन त सफल भयो, तर सोही अनुरूप राज्य संयन्त्र बनेको 17 वर्ष बित्दा जनतालाई भने यही व्यवस्था निल्नु न ओकल्नु बनेको छ। जनताले अर्को व्यवस्थाको खोजी गर्नु पूर्व नै राज्य व्यवस्थाप्रति जनताको विश्वास फर्काउन दलहरूबीच सामूहिक पहलको जरुरी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनका लागि गठबन्धनभित्रको सिट बाँडफाँड बुधबारसम्म टुङ्गो लगाउने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 3 चरणमा सिटको भाग बन्डा हुने दावी गर्नुभयो। उहाँले 15 गतेसम्म सिट बाँडफाँड सक्ने र 20 गते कुन क्षेत्रमा कुन दललाई उठाउने भन्ने निष्कर्ष निकाल्ने, 25 भदौसम्म आफ्नो पार्टीले उठाउने उम्मेदवारको टुङ्गो लगाइसक्ने बताउनुभयो। आज बिहान मात्रै प्रधानमन्त्रीसँग पनि नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि मेरो कुरा भएको छ र हामी पर्सिसम्म सङ्ख्या टुङ्ग्याउने भन्ने कमिटमेन्ट छ। टुङ्ग्याउने नजिक गएको पनि छ। हामी टुङ्ग्याउँछौँ, यही गठबन्धनमा सङ्ख्या टुङ्ग्याउँछौँ पहिलो स्टेप। दोस्रो स्टेप 20 गतेसम्म हाम्रो टार्गेट भनेको 20 गतेसम्म कुन क्षेत्र माओवादीलाई, कुन काङ्ग्रेसलाई, कुन समाजवादीलाई, कुन जसपालाई, कुन जनमोर्चालाई हामी क्षेत्र र प्रदेश कुन क्षेत्र र कुन प्रदेश कुन पार्टीले पाउने
भन्ने पिचसम्म टुङ्ग्याउँछौँ। अध्यक्ष प्रचण्डले गठबन्धन अब पनि रहने कि नरहने भन्ने बारेमा अहिले बहस चलिरहेको भन्दै यही गठबन्धनमा आगामी निर्वाचन लड्ने प्रतिबद्धता समेत जनाउनु भयो। चुनौती थप्दै गरेको सत्ता गठबन्धन विरुद्ध चुनावमा लड्न एमाले आक्रामक रूपमा अघि बढेको छ। एमाले अध्यक्ष ओली नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन कमिटी नै गठन गरेको छ भने भातृ सङ्गठनहरूलाई पनि सक्रिय रूपमा अघि सारेको छ। त्यस्तै पार्टीको फरक मतप्रति समेत नरम बन्दै गएको नेतृत्वले अन्तर्घात रोक्दै गठबन्धन विरुद्ध एक्लै लड्न रणनीति अघि सारेको छ। एक रिपोर्ट। निर्वाचन नजिकिँदै गर्दा एक्लै चुनावी लडाईँमा अघि बढेको नेकपा एमाले तयारीलाई व्यापक पारेको छ, जसका लागि भातृ सङ्गठनलाई सडकमा उतार्नेदेखि सरकारका कामप्रति कडा रूपमा प्रस्तुत हुने रणनीति अवलम्बन गरेको एमाले आफू कमजोर नभएको सन्देश दिन लागि परेको छ। केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी र निर्वाचन परिचालन कमिटीको बैठकले सम्पूर्ण रूपमा पार्टी पङ्क्ति चुनावमा होम्ने निर्णय गरेको हो। निर्वाचन तयारी स्वरूप एमाले चुनावी एजेन्डा, उम्मेद्वार चयनको मापदण्ड, टिकट वितरणको प्राधिकार र निर्वाचन परिचालन सचिवालय समेत टुङ्ग्याएको छ। त्यस्तै चुनावी एजेन्डा र नारा समेटेर घोषणापत्र चाँडै तयार पार्ने निर्णय पनि गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरेको छ। उक्त कमिटीलाई व्यवस्थित र परिचालन गर्न सचिवालय पनि गठन गरिएको छ। तिनै तहमा बन्ने यो कमिटी अन्तर्गत प्रदेशमा गठन हुने निर्वाचन परिचालन कमिटीको काम निर्वाचन अनुगमनका साथै वक्ता व्यवस्थापनको हुनेछ भने जिल्लामा गठन गरिने निर्वाचन परिचालन कमिटीले सम्पूर्ण रूपमा समग्र प्रचार कामको नेतृत्व गर्ने कार्यभार दिइएको छ। त्यस्तै आगामी निर्वाचनमा एक्लै गठबन्धनको सामना गर्नुपर्ने निचोडमा पुगेको एमाले मुद्दा मिल्नेसँग चुनावी एकता गर्ने कार्यलाई पनि प्राथमिकतामा राखेको छ। आगामी प्रधानमन्त्रीमा ओलीलाई नै अघि सारेको एमाले अन्तर्घात रोक्ने र एक ढिका भएर अघि बढ्ने विषयलाई बढी प्राथमिकता दिएको छ। प्रदेशमा, जिल्लामा, पालिकामा र वडामा परिचालन कमिटीहरू निर्माण गरिनेछन् र बुथ स्तरमा बुथ कमिटीहरू निर्वाचन प्रयोजनका लागि बुथ कमिटीहरू गठन गरिनेछ र हरेक पार्टी सदस्यले पुराना होइन नयाँ पहिलो मतदाता नभएका कमसेकम 2 जना मतदाता थप्नु पर्ने। 2 जना थपेपछि कोटा पुग्यो भनेर बस्ने हो र पार्टीलाई विजयी बनाउने सङ्कल्प र दृढ आत्मविश्वास त्यो बोकेर अगाडि बढ्ने। एमालेमा ओलीलाई निरन्तर साथ दिँदै आएका 10 बुँदे सहमति गरी माधव नेपालको पार्टीमा नगएका र माओवादी केन्द्र छोडेर आएकाहरू गरी 3 अलग पृष्ठभूमिका नेताहरू छन्। तर स्थानीय चुनावमा आफू निकटकै नेताहरू बीच अन्तर्घात भएको निष्कर्षमा ओली छन्। अन्तर्घातकै कारण 60 स्थानीय तहमा पराजित हुनु परेको सार्वजनिक अभिव्यक्ति नै दिएका ओली अहिले फरक मतप्रति पनि नरम देखिएका छन्। 10 बुँदे मार्फत भित्रिएका घनश्याम भुसालले प्रधानमन्त्रीमा सुभाष निमाङलाई अघि सार्न गरेको मागमा समेत मौन देखिएका ओलीले जितलाई एकमात्र लक्ष्य बनाएका छन्। यता भातृ सङ्गठन युवा सङ्घलाई सडकमा फोहोर उठाउने जस्तो सन्देशमूलक काममा लगाएको एमाले चुनावको मुखमै विश्वविद्यालयको समस्यालाई पनि उठाएको छ। आफू निकट उपकुलपति मार्फत विश्वविद्यालयमा शैक्षिक वातावरण नभएको सन्देश दिने कार्य गराउने र विद्यार्थी सङ्गठनलाई त्यही मुद्दामा केन्द्रित बनाउने कार्य कहीँ कतै चुनावी अभियानसँग समेत जोडिएको देखिन्छ। त्यस्तै भातृ सङ्गठनलाई पनि चुस्त बनाएर अघि बढेको एमाले राष्ट्रपति मार्फत नागरिकता विधेयकमा खेल्ने र त्यसलाई चुनावी एजेन्डाको रूपमा प्रयोग गर्ने रणनीति अघि सारेको छ। नेकपा एमाले आफूलाई बलियो बनाउनका लागि राष्ट्रियताको मुद्दा उठाइराख्नु पर्ने होइन। अहिले पनि नेकपा एमाले यो मुलुकमा सबैभन्दा बलियो शक्तिका रूपमा रहेको छ र 5 दलीय गठबन्धनसँग मुकाबिला गरेर गरिएको स्थानीय चुनावमा पनि जनमतका हिसाबले नेकपा एमाले सबैभन्दा लोकप्रिय शक्तिका रूपमा रहेको छ। अहिले हामीले 100% विजयको कुरा गरिराखेका छैनौँ, बहुमतको कुरा हो। बहुमत प्राप्त गर्नका लागि हामीले चाहिँ 2 मत 8 लाख सदस्यका माध्यमबाट वृद्धि गर्दाखेरि पर्याप्त हुन्छ। एमाले कम्युनिस्ट मत तान्न सकिने निष्कर्षसहित राजनीतिक ध्रुवीकरणको एजेन्डा प्रचारमा लाँदैछ। त्यस्तै नेतृत्वको बोली नै अन्तिम हुने र त्यस विरुद्ध जानलाई ठाउँका ठाउँ कारवाही गर्ने रणनीतिमा समेत एमाले अघि बढेको छ। एमाले यिनै तयारी मार्फत सत्ता गठबन्धन विरुद्ध धक्का दिन खोजे पनि यसको प्रभाव कस्तो देखिन्छ त्यो भने गठबन्धनको आगामी कदममा समेत निर्भर रहनेछ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान सदैव खुल्ला रहेको बताउनु भएको छ। तर कुनै पनि प्रकारको चुनावी गठबन्धनको पक्षमा आफ्नो पार्टी नरहेको उहाँको भनाइ थियो। राजनीतिक दलहरूले चुनाव आफ्नो नीतिको आधारमा लड्नुपर्ने तर्क गर्दै महासचिव पोखरेलले आफ्नो पार्टी गठबन्धन गरेर निर्वाचनमा जाने पक्षमा नरहेको पटक पटक दोहोर्याउनु भयो। हाम्रो चाहिँ स्पष्ट नीति छ, हामी कुनै प्रकारको गठबन्धनका पक्षमा छैनौँ। हामी आफ्नो नीतिका आधारमा निर्वाचनमा प्रस्तुत हुन गइराखेका छौँ। स्थानीय तहमा तालमेल हुन सक्छ, तालमेलका बारेमा हामी सदैव खुला छौँ। तर चुनाव आफ्नो नीतिका आधारमा लड्नुपर्छ भन्ने मान्यताकै पक्षमा छौँ। त्यस अर्थमा हामीले कुनै राजनीतिक दलसँग गठबन्धनको कुरा गरेका छैनौँ, चुनावी तालमेलको कुरा गरेका छौँ। जहाँसम्म देशभक्त प्रगतिशील र वामपन्थीहरूको ध्रुवीकरणको कुरा भनेको राजनीतिक ध्रुवीकरणको कुरा हो, गठबन्धनको कुरा होइन। महासचिव पोखरेलले नागरिकता विधेयकसँग जोडेर राष्ट्रपतिले राजनीतिमा दिने कुरा अति रञ्जना मात्रै भएको टिप्पणी गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिले विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हिन्दू महिलाहरू हरितालिका तीज व्रतको तयारी स्वरूप आज दर खाने तयारीमा छन्। दर खाने दिनसँगै 4 दिने तीज पर्व आजदेखि सुरु भएको छ। तीजको पहिलो दिन आज दर खाने चलन छ। माइतीले चेलीबेटीलाई बोलाइ दर खुवाउने परम्परा रहेको छ। दरका रूपमा विशेष गरी दुधबाट बनेका शुद्ध परिकार खाइन्छ, जसले व्रतका दिन आडिलो बनाउँछ। धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमका अनुसार दर 2 भाग रात हुँदै खाइसक्नुपर्ने शास्त्रीय विधान रहेको छ। महिलाहरूले वर्ष दिनभर आफूलाई परेका दुःख पीर मर्कालाई पोख्ने पर्वका रूपमा समेत तीजलाई उपयोग गर्ने गरेका छन्। तीजको अवसरमा गीतका माध्यमबाट पीर मर्कालाई महिलाहरूले सार्वजनिक गर्ने गर्छन्। मुलुककै पहिलो र ठुलो त्रिभुवन विश्वविद्यालय पछिल्लो समय बेथितिको नमुना बनेको छ। त्रिवी पदाधिकारीले राज्यसँग अपराधिक गिरोहबाट विश्वविद्यालयलाई जोगाउन माग गरेपछि यो विषय थप चासोपूर्ण बनेको छ। एक रिपोर्ट। मुलुककै पहिलो र ठूलो त्रिभुवन विश्वविद्यालयसँग देशभरका झण्डै 80% उच्च शिक्षाका विद्यार्थीको भाग्य र भविष्य जोडिएको छ। मुलुकको विकासका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने जिम्मेवारी पाएको विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय। यति ठूलो र जिम्मेवार संयन्त्र अहिले राज्यसँग सुरक्षाका लागि हार गुहार गर्न बाध्य छन्। द्वन्द्वकालमा समेत सुरक्षित रहेको त्रिवी र हालका पदाधिकारीले राज्यसँग त्रिवीलाई अपराधिक गिरोहबाट जोगाउन सुरक्षाको माग गरेका छन्। कारण त्रिवीमा अहिले सत्तापक्ष र प्रतिपक्षी दलका विद्यार्थी संगठनले ताला लगाउने र खोल्ने विषयलाई प्रतिष्ठाको विषय बनाएर प्राध्यापक तथा पदाधिकारीलाई तारो बनाइरहेका छन्। नेपाली कांग्रेस र एमाले निकट विद्यार्थी संगठन बीच ढुङ्गा हानाहानको अवस्था त्रिवीले झेलिरहेको छ। यो विषयले सोमबार सदनमा समेत प्रवेश पाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन विश्वविद्यालयमा देखिएका समस्या समाधान गर्न सरकारलाई रुलिङ नै गरेका छन्। मान्य सदस्यहरू त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमहरूले विद्यालयको शैक्षिक एवं विश्वविद्यालयको शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा मान्य सदस्यले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्छु। 14 वर्षदेखि सोभियो निर्वाचन र नेतृत्व समेत दिन नसक्ने दलहरूले संसदीय निर्वाचन नजिकैसँगै विश्वविद्यालय क्षेत्रमा समेत अराजक गतिविधि गरेर आफ्नो अस्तित्व दर्शाउन खोजेको प्रश्न छ। अनि ढुङ्गा हानेकै भरमा नेता बन्ने प्रवृत्ति हाबी छ भने यस्ता विद्यार्थी नेताहरू राजनीतिक दलकै संरक्षणका कारण हौसिने र एक अर्काप्रति खनिने गरेका छन्। यस्ता दलगत संगठन विद्यार्थीको हक हितमा भन्दा दलको चाकरीमा लिप्त भएको प्रश्न छ। प्रमुख प्रतिपक्षी एमाले त्रिवीका कुलपति समेत रहेका प्रधानमन्त्री गृहमन्त्री समेतको रोहबरमा सत्ताको आडमा गुण्डागर्दी भएको आरोप लगाउँदै आएका छन्। त्रिभुवन विश्वविद्यालय यो शिक्षाको केन्द्र, आस्थाको केन्द्र, प्राज्ञिक केन्द्र, त्यहाँ आज चरम गुण्डागर्दीले
आज देशको प्रधानमन्त्री कुनै बेला नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्नुहुन्थ्यो, आज गृहमन्त्री कुनै बेला त्यो सङ्गठनको नेतृत्व गर्नुहुन्थ्यो। युनिभर्सिटीमा पढ्दा तत्कालीन पञ्चायतका गुण्डाहरूले गरेका साङ्घातिक आक्रमणमा उहाँहरू पनि पटक पटक पर्नु भएको छ भन्ने म ठान्दछु कि अब उहाँहरू त्यही अवतारमा आफ्ना विद्यार्थीहरूलाई लैजान खोज्नु भएको हो, त्यही शिक्षा दिनुभएको हो। राजनीतिक व्यवस्था परिवर्तन भयो तर त्रिवी भित्रको व्यथिति झन्झन बढ्दै गएको छ। त्रिवी केन्द्रीय कार्यालयको ढोकामा कुन बेला कुन राजनीतिक दलका विद्यार्थी संगठनले ताला लगाउने हो, आफैले पढाएका विद्यार्थीबाट कुन प्राध्यापक कहिले कुटिन्छन्, कुन विभागमा कहिले तोडफोड हुन्छ टुङ्गो हुँदैन। यस्तै यस्तै अराजक गतिविधिको केन्द्र त्रिवी बनिरहेको छ। जानकारहरू त्रिवीलाई यो हकीकतमा पुर्याउनुमा राजनीतिक दल र शीर्ष नेता नै दोषी भएको तर्क गर्छन्। धर्मकान्त बास्कोटा भने एमाले भर्ना गरे, त्यसपछि गएर चाहिँ अब अहिले आन्दोलन गर्ने भनेर भनेको काङ्ग्रेसका मान्छेहरू। बुद्धिको भाँडै यति हो। त्यसैले मैले भने नि यो दुर्बुद्धि बोकेका राजनीतिज्ञहरूको चिन्तनको तह कस्तो हो भने आफ्नै मान्छे राख्नुपर्छ तर गुणवत्ता नभए पनि हुन्छ, आफ्नै मान्छे राख्नुपर्छ त्यो चाहिँ हामीले खोजेको पार्टीको उद्देश्य पुरा गर्ने किसिमको ढङ्गको भए पनि हुन्छ नभए पनि हुन्छ। राजनीतिज्ञहरूको त्यो नराम्रो काम भयो। नेतृत्वमा पुगिसकेपछि उनले चाहिँ जान्नुपर्ने के थियो भनेदेखि राजनीतिज्ञहरूसँग मिल्नु पर्यो नि त। त्रिवीमा राजनीतिक दलको नाङ्गो नाच चल्दा दूर दराजदेखि अध्ययन गर्न विश्वविद्यालय पुगेका विद्यार्थी प्रत्यक्ष मारमा परेका छन्। यसतर्फ बेलैमा सरकारवाला निकायको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। सर्वोच्च अदालतले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई अदालतको अपहेलना मुद्दामा आफै उपस्थित भएर जवाफ दिन आदेश दिएको छ। अदालतले 7 दिनभित्र मेयर शाहलाई आफै उपस्थित भएर जवाफ दिन आदेश दिएको हो। नर्विक अस्पतालले नक्सा पास नगरी बनाएको संरचना तत्काल नहटाउन सर्वोच्चले दिएको अन्तर्कालीन आदेशको विरुद्धमा अभिव्यक्ति दिएपछि बालेन विरुद्ध अदालतको अपहेलना मुद्दा दर्ता भएको थियो। सोमबार न्यायाधीश हरिकृष्ण कार्कीले उक्त निवेदनमाथि सुनवाई गर्दै 7 दिनभित्र आफै उपस्थित भएर जवाफ दिन आदेश दिएको हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 226 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4011 जनाको परीक्षणमा 226 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 3235 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 223 जना संक्रमण मुक्त भएका छन्। अब आर्थिक समाचार। पछिल्लो समय बर्खायाममा उत्पादन बढीसँगै नेपालको बिजुली भारत निर्यात गर्ने दर पनि बढ्दै गएको छ। करिब 3 महिनामा नेपाल विद्युत प्राधिकरणले भारतमा बिजुली बेचेर करिब 6 अर्ब रुपैयाँ आम्दानी गरेको छ, जसले व्यापार घाटा समेत कम गर्दै जाने र अर्थतन्त्रमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। 3 महिनामै नेपाल विद्युत प्राधिकरणले भारतीय प्रतिस्पर्धी बजार इन्डियन इनर्जी एक्सचेन्जमा विद्युत बेचेर करिब 6 अर्ब रुपियाँ आम्दानी गर्यो। प्राधिकरणले जेठ 19 गतेबाट सरप्लस भएको विद्युत निर्यात सुरु गरेको थियो। प्राधिकरणले भारतीय बजारमा निर्यातका लागि बाटो खुलेको भन्दै थप 600 मेगावाटका आयोजना निर्यातका लागि प्रस्ताव गरेकाले अब प्राधिकरणले भारत सहित तेस्रो मुलुकमा पनि बिजुली बेचेर राज्यको व्यापार घाटा कम गर्ने लक्ष्य राखेको छ। प्राधिकरणले माथिल्लो तामाकोशी सहितका आयोजनाहरूको विद्युत बिक्रीका लागि पनि स्वीकृत मागिसकेको छ। करिब 80-82 दिन 82-85 दिनमा हाम्रो एक्सपोर्ट चाहिँ करिब 6 अरबको एक्सपोर्ट गरेको छ। साउन 1 महिनामा करिब चाहिँ 2 अरबको हामीले एक्सपोर्ट गरेको। मतलब यति सानो क्वान्टममा हामीले एक्सपोर्ट गर्दा पनि यो चाहिँ इन्करेजिङ, हामीले यसलाई ठुलो उपलब्धि मान्छ। यो 1 वर्षभित्र भएको हाम्रो सबभन्दा ठुलो उपलब्धि। गत वर्ष 2वटा आयोजनाको विद्युत गृहको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा भारतीय बजारमा बिक्री गरेको थियो। यो वर्ष पनि जेठ 19 गतेबाट 389 मेगावाटबाट निर्यात सुरु गरिएको थियो। त्यसपछि 27 जेठमा दैनिक रूपमा 6वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा
364 मेगावाट भारतीय बजारमा निर्यात भइरहेको छ। 24 घण्टामा 15-15 मिनटको 96 वटा ब्लकमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिन्छ। त्यसैले हरेक ब्लकको मूल्य फरक हुने गरेको छ। गत आर्थिक वर्ष 2078-79 मा 3 अर्ब 88 करोड रुपियाँको विद्युत निर्यात भएको थियो। चालु वर्षको पहिलो महिना साउनमा करिब 2 अर्बको विद्युत निर्यात भएको छ। तामाकोसीको विद्युत भने भारतले किन्न चाहेको छैन। भारतले सीमा जोडिएको तर आफूसँग विद्युत क्षेत्र सहयोग सम्बन्धी द्विपक्षीय सम्झौता नभएका मुलुकमा लगानी वा नियन्त्रण भएका आयोजनाहरू विद्युत आयात नगर्ने नीति लिएको छ। तर नेपाल सरकारले भने माथिल्लो तामाकोसीबाट उत्पादित बिजुली बिक्री गर्न सहजीकरण गरिरहेको जनाएको छ। 365 दिनै एउटा भरपर्दो विद्युत निर्माण गर्नका लागि चाहिँ हामीले स्टोरेजमा जानुपर्छ भनेर पहिले नै विद्युत प्राधिकरणले अध्ययनबाट अगाडि बढाएको अप्पर अरुण दुधकोशी र अहिले अलि धेरै दिन यताकि उता भएको चाहिँ बुढी गण्डकी चाहिँ निर्माण गर्ने कुरा चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालयले बुढी गण्डकी विद्युत उत्पादन कम्पनी खडा गरेर अनि हामी चाहिँ अब त्यसलाई अगाडि बढाउने कुरा सम्भवतः 1200 मेगावाटको स्टोरेज भनेको चाहिँ सानो कुरा होइन जलविद्युतमा चाहिँ। नेपालमा उत्पादन र निर्यात बढे केही वर्षमा जनतालाई निशुल्क बिजुली दिने तयारी प्राधिकरणले गरेको स्वयं कार्यकारी निर्देशक कुलमान घिसिङले बताउने गरेका छन्। नेपालको उत्पादन क्षेत्रमा विशेष ध्यान दिएर सरकारले निर्यातमा सहजीकरण गरे व्यापार घाटाको ग्राफ घट्दै अर्थतन्त्रमा समेत सुधार आउने कुरामा दुई मत छैन। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। साताको दोस्रो कारोबारको दिन आज निप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। पछिल्लो समय निरन्तर रूपमा शेयर बजारमा उतार चढाव आइरहेको छ। आइतबार 33 अङ्कले गिरावट आएको निप्से सोमबार 3.76 अङ्कले वृद्धि भएर 1993.02 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 222 कम्पनीको 34,40,900 किता शेयर 1 अर्ब 26 करोड 66,19,000 रुपियाँ कारोबार भएको छ। आइतबारको तुलनामा आज कारोबार रकममा भने गिरावट आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मित्र राष्ट्र पाकिस्तानको विभिन्न भागमा परेको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परि 1000 भन्दा बढीको मृत्यु भएको छ। बाढीबाट सयौं घाइते भएका छन् भने दशौं हजार विस्थापित भएका छन्। बाढीले देशभर भीषण क्षति पुर्याएपछि पाकिस्तान सरकारले अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल समेत गरेको छ। अमेरिका, बेलायत, संयुक्त अरब इमिरेट्स र अन्य देशहरूले सहयोग उपलब्ध गराउन थालेका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले यस बाढीलाई हालसम्म केही खराब भनेका छन्। बलुचिस्तान, गिलगिटी, बल्टिस्तान, खैरब पख्तुनख्वा र सिन्ध प्रान्त बाढी पहिरोबाट अति प्रभावित बनेका छन्। यसैबीच पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन केन्द्रले वर्षा र बाढीको अझै सम्भावना रहेको चेतावनी दिएको छ। अब पालो खेल समाचारको। घरेलु टोली केन्या विरुद्धको चौथो टी20 अन्तर्राष्ट्रियमा नेपालले हार बेहोरेको छ। आज भएको खेलमा नेपाललाई केन्याले 7 रनले हराएको हो। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा केन्याले दिएको 102 रनको लक्ष्य पछ्याएको नेपालले विश्वभरमा 9 विकेट गुमाएर 94 रन मात्र बनाउन सक्यो। यससँगै 5 खेलको सिरिज बराबरी भएको छ। अन्तिम खेल भोलि हुनेछ। भोलिको खेल जित्ने टोलीले नै सिरिज जित्ने भएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नागरिकता विधेयकबारे राजनीतिक दलहरूसँग राष्ट्रपतिको परामर्श। प्रतिनिधि सभाले हुबहु पास गरेकोमा असन्तुष्टि। एमालेको सहमतिमै विधेयक ल्याएको गृहमन्त्री खाँडको प्रश्नोक्ति। बेपत्ता तथा सत्य निरूपण विधेयक प्रतिनिधि सभाबाट स्वीकृत। विधेयकलाई राजनीतिक रूपमा नहेर्न कानुन मन्त्रीको आग्रह। प्रक्रियालाई अवमूल्यन नगर्ने एमालेको चेतावनी।
हिन्दू महिलाको महान चाड हरितालिका तीज आजदेखि सुरु। व्रत बस्ने सामर्थ्यका लागि बेलुका दर खाने तयारी। 2 भाग रात बाँकी रहँदै दर खाइसक्नुपर्ने शास्त्रीय मान्यता। पाकिस्तानमा अविरल वर्षासँगै भीषण बाढी। 1000 भन्दा बढीको मृत्यु। 10,000 नागरिक विस्थापित। अन्तर्राष्ट्रिय सहयोगको अपिल। र चौथो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा केन्यासँग नेपाल 7 रनले पराजित। सिरिज बराबरी गर्न केन्या सफल। अन्तिम तथा निर्णायक खेल भोलि हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।